स्वतन्त्र रूपमा धरानको प्रमुख पदमा विजय बनेका अर्क सपाङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हाउडी र गोजाङ्रेको आरोप लगाए। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावले नेपाल कता जाने भन्ने कुराको फैसला गर्ने टिप्पणी गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कपनीस्थित खहरे खोलाको समस्या 2 वर्षभित्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। अन्तत गैरावासी नेपाली सङ्घ एनआरएनले डोटीमा भूकम्पबाट पीडित 5,00,000 रुपियाँ सहयोग गर्ने। गैरावासी नेपाली सङ्घकी कार्यकारी अध्यक्ष रविना थापाका अनुसार सङ्घले परोपकारी तथा मन कल्याणकारी अन्तर्गत हरेक मृतक तथा घाइते भएका परिवारलाई सहयोग गर्ने निर्णय गर्यो। त्रिभुवन विश्वविद्यालयले मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनका कारण मङ्सिर 1 देखि 5 गतेसम्म बिदा दिने घोषणा गर्यो। अन्तत तनहुँमा रडले हानेर आफ्नै साथीको हत्या गर्ने पक्राउ। मनिषा कोइराला राप्राको चुनावी अभियानमा बिपीसँग नाम जोड्न उचित रहेको खुलास्त पारिन्। रामदेव कम्पनीले उत्पादन गरेका 5 औषधि उत्पादनमा प्रतिबन्ध लगायो, किन लगायो त यसमा सम्पूर्ण जानकारी। चुनावी अभियानमा पूर्व दौडानमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र एमालेसँग सहकार्य गर्ने दललाई मात्र जनताले भोट दिने जानकारी दिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काली श्रेष्ठले राजनीतिक अस्थायित्वको लागि गठबन्धन आवश्यक रहेको जिकिर गरे। चर्चित कलाकार चेतन सापकोटा र सुबरी पाण्डे चुनावी अभियानमा मत माग्ने क्रममा व्यस्त देखिए। दुवैजनाले कसरी भोट मागिरहेका छन् त यसमा सम्पूर्ण जानकारी। नेपाल एयरलाइन्सको विमान चढेर 10:30 बजे काठमाडौँ आइपुग्दै चिनिया मन्त्री राष्ट्रिय सहकारी महासङ्घ महाप्रबन्धक चित्रकुमारी धादाङ सुबेलीले अहिले सरकार संस्थाहरूबीच बोली लाभांश वितरणको होडबाजी चलेको जानकारी दिए। चर्चित अभिनेत्री मनिषा कोइरालाले बिपी कोइराला सबैले बिर्सिएको भए पनि राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्झिराखेको बताए। जिल्ला प्रशासन कार्यालय सुर्खेतले मदिरा बिक्री वितरणमा रोक लगायो। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै शुक्रबारदेखि मदिरा बिक्री वितरणमा रोक लगाएको खुलासा। मङ्सिर 4 चुनाव पाएसँगै मोराङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदकी उम्मेद्वार रेखा थापालाई भ्याइ नभ्याई बिहानैदेखि बेलुकासम्म चुनावी सभा र घर दैलोमा व्यस्त हुन थाले कि रेखा बिहिबार दिउँसोको चर्को घाममा पसिना चुहाउँदै गाउँगाउँमा घर दैलो कार्यक्रम गर्दै अन्तत स्याङ्जामा 3 आक्रमण गरी घाइते बनाएको चितुवा घरभित्रै मृत भेटियो। मङ्सिर 4 चुनावबारे फेसबुकले शुक्रबारदेखि नेपाली प्रयोगकर्तालाई नोटिफिकेसन पठाउन थाल्यो। नायक राजेश हमालले खेलकुदले समाजलाई एकताबद्ध गर्न सहयोग पुग्ने जिकिर गरे। पूर्व सभामुख एवं माओवादी केन्द्रकी अस्थायी समिति सदस्य योनसरी घरतीले 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट एमाले अध्यक्ष केपी ओलीलाई दण्डित गर्ने जानकारी दिइन्। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने क्रममा प्रतिबन्ध लगायो। खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता कार्यले वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा समेत प्रतिकूल असर पार्ने भएकाले यस्ता कामलाई प्रतिबन्ध महानगरपालिकाले लगायो। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका रूपन्देवी क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका उम्मेद्वार बालकृष्ण खालले सत्तारूढ गठबन्धनलाई साथ दिनु आम मतदानको दायित्व भएको जिकिर गरे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू मार्च देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ।
दर्शकबिन चुनावी अभियानमा रहेका पूर्व दौडानमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र एमाले सँग सहकारी गर्ने दललाई मात्र जनताले भोट दिने बताएका छन्। एमाले र जसपा संयुक्त कार्यकर्ता भेलाले धरानमा शुक्रबार संशोधन गर्दै उनले पार्टी निर्णय विरुद्ध उठेर स्वतन्त्र भएकाले एमालेका मतदानले भोट नदिने पनि स्पष्ट पारेका छन्। पार्टीले अन्त्यमा गएर समर्थन गर्छ कि भन्ने भ्रम नफैलाउनुहोस्। सुनचरी क्षेत्र नम्बर एकमा एमालेबाट बागी उम्मेद्वार दिएका उम्मेद्वार प्रति लक्षित गर्दै ओलीले भने समयमा काम गर्न भन्दा नगर्ने, समयमा उम्मेद्वार हौ भन्दा नहुने, अनि दिँदाखेरि नखाने, राति उठेर कोल चाट्ने, दलीय व्यवस्थापन लोकतान्त्रिक र प्रजातन्त्र विरुद्ध षड्यन्त्र रूपमा अभियान चलाइरहेको उनले बताएका छन्। उनले स्वतन्त्र अभियानलाई दलीय व्यवस्थापन विरुद्ध अभियानका रूपमा परिभाषित पनि पारेका छन्। ओलीले भनेका छन्, यस्तो अभियानको क्रममा भ्रम पार्नु हुँदैन। अहिले साथीहरू कोही भ्रममा नपर्नु होला। नेकपा एमाले एउटा अनुशासित पार्टी हो, राजनीतिक पार्टी हो। ओलीले पार्टी कार्यकर्ताले मतपेटिकाको रक्षा गर्न र मतदानलाई मतदान शिक्षा दिन निर्देशन पनि दिएका हुन्। उनले एमाले छाडेर अशोक राईले सम्भवतः समाप्त पारे पनि एमालेसँग मिलेपछि पुनः सम्भवतः सुरु हुने बताएका छन्। एमाले जसपा तालमेलबाट सुनसरी एकमा जनप्रतिनिधि सभाका उम्मेद्वार बनेका राई एमालेमा हुँदा पटक पटक मन्त्री भएको उल्लेख गर्दै ओलीले एमालेसँग मिल्दा मात्रै पनि आगामी सम्भवतः सुरु भएको बताएका छन्। उनले अशोक राईलाई विजय बनाएर पठाए पनि धरानको समग्र विकास हुने उल्लेख गरेका थिए। दर्शकबिन, उनले मङ्सिर 4 गतेपछि बन्ने एमालेको सरकारमा अशोक राई पुनः मन्त्री बन्ने सङ्केत पनि गरेका थिए। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने काममा प्रतिबन्ध लगाएको छ। खुल्ला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता कार्यले वायु प्रदूषण वृद्धि हुने तथा जनस्वास्थ्यमा समेत प्रतिकूल असर गर्ने भएकाले यस्ता कामलाई प्रतिबन्ध लगाएको महानगरपालिकाले आज जारी गरेको सार्वजनिक सूचनामा उल्लेख गरेको छ। यस्ता कामले देशको राजधानी समेत रहेको सहर प्रदूषण बनेको गुनासो आएकाले यस्तो काममा प्रतिबन्ध लगाएको थियो। लामो समयदेखि महानगर क्षेत्रमा आगो बाल्ने तथा फोहोर जलाउने गरेको देखिए काले यस्ता काममा रोक लगाएको प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। महानगरपालिकाको वरपर नगरपालिकामा पनि खुल्ला रूपमा आगो बाल्ने र फोहोर जलाउने गरिएको छ। प्रतिबन्धका बावजुद यस्ता काम कोहीले कतै कसैले गरेमा महानगरपालिकाका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 बमोजिम कारवाही हुने जारी सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, स्याङ्जामा 3 जनालाई आक्रमण गरी घाइते बनाएको चितुवा घरभित्रै मृत भेटिएको थियो। चण्डी प्रसाद पराजुलीको घरमा थुनिएको चितुवा घरभित्रै मृत भेटिएको हो। आज बिहान बाली नगरपालिका 14 काफलेमा चितुवाले आक्रमण गर्दा बाली 12 का किसान नेउपाने, वाङली 4 की तुलसा पराजुली र लक्ष्मी पराजुली घाइते हुनु भएको थियो। खेतमा काम गरिरहेको बेला नेउपानेलाई घाइते बनाएर भागेको चितुवा स्थानीय चण्डी प्रसाद पराजुलीको घरमा पसेर तुलसा र लक्ष्मीलाई पनि आक्रमण गरी घाइते बनाएको थियो। त्यसपछि बाहिरबाट स्थानीयले ढोका लगाइदिएपछि चितुवा घरभित्रै थुनिएको थियो। पछि उद्धारको टोली आएपछि हेर्दा चितुवा मृतक भेटिएको हो। घाइते 3 जनाको उपचार भइरहेको नगरपालिका 14 का वडा अध्यक्ष बोधराज कुमारले जानकारी दिएका छन्। भने स्याङ्जामा 3 जनाले आक्रमण गर्ने बाहेक चितुवा घरभित्रै मृत अवस्थामा भेटिएको हो। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावले नेपाल कता जाने हो भन्ने कुराको फैसला गर्ने टिप्पणी गर्दै आएका छन्। वाम लोकतान्त्रिक गठबन्धन काठमाडौँ क्षेत्र नम्बर 10 हिजो शुक्रबार आयोजना गरेको चुनावी सभालाई संशोधन गर्दै प्रधानमन्त्री देउवाले ठूलो सङ्घर्षपछि प्राप्त भएको संविधानको रक्षा गर्नु आजको आवश्यकता भएको बताउँदै आएका थिए। उनले भनेका छन्, यो देशले धेरै ठूलो लडाइँपछि संविधान पाएको छ। संविधानले नै 33% महिलाको सहभागिता सुनिश्चित गरेको छ। यो संविधान समावेशी छ। सबै वर्ग तथा क्षेत्र ओगट्ने संविधानलाई बचाउने लक्ष्यका साथ गठबन्धन बनेको प्रधानमन्त्री देउवाको जिकिर रहेको छ। उनले भनेका छन्, समावेशी प्रजातन्त्र र राजनीतिलाई बचाइ राख्नुपर्छ। नेपाली जनताले चुनाव मार्फत सरकार बनाउन पाउने, बदल्न पाउने अधिकार पाएका छन्। यसलाई अस्थायित्व राख्न पनि हामी एक ठाउँमा अभियान उभिरहेका छौँ। प्रधानमन्त्री देउवाले जथाभावी तरिकाले नेकपा एमालेका अध्यक्ष केपी ओलीले 2-2 पटक संसद भङ्ग गरेपछि आफूहरू मिलेर त्यसलाई बचाएको उल्लेख गरेका छन्। गठबन्धन आउँदो 10-15 वर्षसम्म जाने उनको भनाइ रहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन गृहमन्त्री एवं नेपाली कांग्रेसका रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार बालकृष्ण कालले सत्तारूढ गठबन्धनले साथ दिनु आम मतदानको दायित्व भएको बताएका छन्। सत्तारूढ गठबन्धनले जनताको जीवनस्तर बदल्ने संकल्प लिएको सोही गठबन्धनले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आम मतदानले साथ दिनुपर्ने उनको भनिरहेको थियो। शुक्रबार भैरवमा आयोजित नेपाल महिला संघको रूपन्देही भेलामा बोल्दै उनले पाँच दलीय गठबन्धनलाई आगामी निर्वाचनमा विजय भए मुलुकमा आर्थिक क्रान्तिको सुरुवात हुने आश्वासन समेत दिएका छन्। गृहमन्त्री खालले मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन अहिले सत्तामा रहेका दलहरूको नेतृत्वमा सम्भवतः भएकाले मुलुकको आर्थिक क्रान्तिकारी पनि सही दलहरूको नेतृत्वमा सम्भव हुने तर्क समेत गरेका छन्। गृहमन्त्री खालले पाँच दलीय गठबन्धनकै नेतृत्वमा मुलुकमा गरिबी हट्ने र रोजगारीको अवसर उपलब्ध गराउन सकिने जिकिर समेत गरेका थिए। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन त्रिभुवन विश्वविद्यालयले मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनका कारण मङ्सिर 1 गतेदेखि 5 गतेसम्म बिदा दिने भएको छ। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले सूचना जारी गर्दै मङ्सिर 1, 2 र 5 गते बिदा हुने जनाएको छ। अधिकांश क्याम्पस कार्यालयहरूमा निर्वाचनका लागि मतदान केन्द्रमा राखिएको र क्याम्पस कार्यालयहरूका कर्मचारीहरू निर्वाचन कर्मचारीको रूपमा खटिएको कारण पठन पाठन तथा दैनिक काम कारवाहीमा असर पुग्ने भएकाले बिदा दिने गरेको जनाएको छ। महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले बिदा दिने तोकिएको दिनहरूमा त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पस कार्यालयहरू बिदा दिने निर्णय गरेको बताएको छ। भने त्रिवीका सबै क्याम्पसहरू मङ्सिर 1 देखि 5 गतेसम्म बिदा हुने भएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकारी श्रेष्ठले राजनीतिक अस्तित्वको लागि गठबन्धन आवश्यक रहेको बताएका छन्। इतिहासको विभिन्न कालखण्डमा दलहरू बिच एकता गरिएको उल्लेख गर्दै उनले अहिलेको आवश्यकताबारे गठबन्धनमा निर्माण गरिएको बताएका छन्। माडीको भएको लोकतान्त्रिक वाम गठबन्धनका अगुवा नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई संशोधन गर्दै उनले देशमा दुई खालको गठबन्धन प्रतिगमन र अग्रम बिचको लडाइँमा विजय हासिल गर्नुपर्ने बताएका छन्। संविधान र लोकतान्त्रिक रक्षासँगै विकास र का लागि गठबन्धनमा केन्द्रित हुन थालेको बताएका छन्। राजनीतिक रूपमा हामी अगाडि बढेका छौँ, उपाध्यक्ष श्रेष्ठले भनेका छन्। प्राप्त उपाध्यक्ष रक्षा गर्नुपर्छ, सँगसँगै सङ्क्रमणकालीन न्याय रूपमा पुरा गर्नुपर्छ। त्यसका लागि हामी पनि एकीकृत हुनुपर्छ। हिजोको सङ्घर्ष पक्ष र शान्ति प्रक्रियाको पक्ष बिचको एकता अर्थपूर्ण समेत रहेको उनले जिकिर गरेका छन्। यसअघिसम्म आआफ्नो तरिकाले प्रतिस्पर्धा गरिएको बताउँदै उनले विकास र समृद्धि ल्याउनु पर्ने केन्द्रित हुनुपर्ने बताएका छन्। जनताको आवश्यकता पुरा गर्न एकीकृत हुने विषय प्राकृतिक गठबन्धन नै भएको दावी गरेका छन्। तत्कालीन भएको स्मरण गराउँदै उनले अस्थायी सरकार निर्माण गर्न गठबन्धनका दलहरू एकतामा जोड दिनुपर्ने उनको तर्क रहेको छ। साथै मन र मत एकीकृत गर्ने अपिल समेत गर्दै आएका छन्। नेकपा एकीकृत समाजवादीका नेता नारायणमाढी पौडेलले गठबन्धनको जित सुनिश्चित रहेको बताएका छन्। तर यतिकै रहने अवस्था नभएको बताएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन चर्चित अभिनेत्री मनिषा कोइरालाले बिपी कोइरालालाई सबै बिर्सिएको भए पनि राप्रा अध्यक्ष राजेन्द्र लिङदेनले सम्झिराखेको बताएकी छिन्। सेङ्जाको बालिङ्गुदै पोखरा आएकी उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी सभालाई संशोधन गर्दै उनले बिपीको बाटोमा हिँडेकै कारण आफू लिङदेनसँग उभिएको बताएकी हुन्। बिपी बाले देखाएको बाटो राष्ट्रिय मेलमिलाप राजसत्ता र मल्टिपार्टी सिस्टम त्यसैले नै देशलाई शुद्धिकरण गर्छ भनेर बिपीले बाटो देखाउनु भएको थियो, त्यो साँच्चै नै भएको बताएकी छिन्। म त्यसकारणले पनि यहाँ उभिएकी छु, बिपीको नातिनी मनिषा भनिने हुँ। मनिषाले भाषणकै सुरुमै लिङदेनले गाउँमा नेता आउँदा चोर भन्छन् भनेर गरेको भाषण असाध्यै मन परेको सुनाएकी छिन्। चोर भनेको कस्ता हो त भन्दा हामीले वचन दिने, हामीले आशा दिने, सपना देखाउने अनि त्यसैकै चोरी गर्ने होइन त। अरू उनले भनेकी छिन्, भ्रष्टाचार गर्यो भने आमाको रगत खाने जस्तो हुन्छ। त्यसैले म उहाँको साथमा उभिएको छु, लिङदेनको प्रशंसा गर्दै मनिषाले भनिन्, मैले परमिस पनि लिनेछु, जुन वचन उहाँले दिनुभएको छ त्यसमा अटल रहनुपर्छ भन्दै बताएकी थिइन्। राप्राको चुनावी घोषणा पत्रका सबै बुझा मन परेको बताएकी छिन्। उनले राप्रालाई जिताएर राजसत्तामा फर्काउनुपर्ने आवश्यकता रहेको व्यक्त गरेकी छिन्। बिबी कोइराला र राज महेन्द्र बीच हुँदाहुँदै पनि सहकार्य गर्न नपाउँदा मुलुकले अवसर गुमाएको बताएकी छिन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन पूर्व सभामुख एवं माओवादी केन्द्रकी यस्तै समिति सदस्य अनुसरी घरतीले मंसिर चारको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट एमाले अध्यक्ष केपी ओलीलाई दण्डित गर्ने बताएकी छिन्। ओलीले आफ्नै दलको बहुमत आउने दावी गर्दै हिँडेको सुनाएको भन्दै घरतीले संविधान र व्यवस्थापन उद्धार ओलीलाई मत दिए देश र जनताले दुःख पाउने उल्लेख गरेकी छिन्। 2074 को निर्वाचनमा 5 वर्षका लागि जनताले दिए पनि सरकार चलाउन असफल भएर दुई पटकसम्म असंवैधानिक ढङ्गले प्रतिनिधि सभा भङ्ग गरेका ओलीले फेरि जनतामा गएर बहुमत माग्नु औचित्य भएको आरोप लगाएका थिए। केपी ओलीले बहुमतको सरकार चलाउन नसकेर 5 वर्षका लागि जनताले दिएको जनादेशलाई ल्याउँदै दुई पटकसम्म संसद विघटन गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत शङ्करपुर नगरपालिकाको शुक्रबार आयोजित लोकतान्त्रिक वाम गठबन्धनको चुनावी कार्यक्रमलाई संशोधन गर्दै घरतीले भनेकी छिन्, मैले सुनेको छु केपी ओलीले आफ्नो दलको बहुमत आउँछ भन्दै हिँडेका छन्। जनताले 5 वर्षका लागि दिएको म्याच तोडेर पार्टी फुटाउनु भयो, संसद विघटन गर्नुभयो, अब जनताले उहाँको होइन सजाय दिनुपर्छ। ओलीजी मङ्सिर चारमा पनि जनताले दिने सजाय भोग्ने तयार रहनुहुन्छ भन्दै बताएकी थिइन्। ओलीको प्रतिगमनले परास्पर गर्दै गठबन्धनलाई मत दिन मतदानहरूलाई अपिल गरेकी छिन्। घरतीले मुलुकको स्थिर सरकारसहित शान्ति र विकास चाहेको र त्यो आफूहरूले गठबन्धन मात्र दिन सक्ने दावी गरेकी छिन्।